नमस्ते सोलु खुम्बु सल्लेरी आज 2076 साल 5 महिना 30 गते हामी सोलु खुम्बु मा आएको छौ फाप्लुमा यो सोलु खुम्बु एयरपोर्ट मा हल्का यो सानो सम्झनाको लागि लिएको भिडियो हाम्रो दिदी हुनुहुन्छ यो रमाइलो सोलु खुम्बु बजार एयरपोर्टको यो सोलु खुम्बु एयरपोर्ट यहाँनिर आएर यहाँ ल्यान्डिङ भएर पर भएर बस्छ त्यहाँनिर भित्रमा पार्किङ रहेको छ यो टिकट काउन्टरहरू रहेको रहेछ रमाइलो छ अहिले अलिक कुहिरो लागेर देख्नु मजाले पाइएको छैन पारे डाँडा साह्रै रमाइलो रमाइलो छ हाम्रो यहाँ सरहरू बस्नुहुँदो रहेछ उहाँहरूले पर्मिसन दिनु भएर हामी एकछिन छिरेर हेर्नु लागेको एयरपोर्ट हाम्रो सोलु खुम्बु एयरपोर्ट अर्कोचोटि आइन्छ आइँदैन थाहा छैन हाम्रो सरहरू माथि गफ गर्दै हुनुहुन्छ ल यो सोलु खुम्बु आउँदाको मिठो सम्झनालाई यहीँबाट सलाम।